सो अर्को सिस्टमको चाहिँ के छ भन्दा इन्डोक्राइन सिस्टम है। इन्डोक्राइन सिस्टम चाहिँ हर्मोनसँग रिलेटेड भइहाल्यो है। सो इन्डोक्राइन सिस्टम है। इन्डोक्राइन सिस्टममा चाहिँ फर्स्टमा चाहिँ के भने हर्मोन। अब हर्मोन चाहिँ कसले कोइन्ट गर्यो भने स्टार्लिङ है। स्टार्लिङ कोइन्ट द टर्म, STARLING साइन्टिस्टको नाम हो। स्टार्लिङ कोइन्ट द टर्म हर्मोन है। अनि हक्सले कल देम केमिकल मेसेन्जर। अब हर्मोनलाई केमिकल मेसेन्जर भन्ने कसले भन्यो भन्दा हक्सले है, HUXLEY हक्सले। अनि फर्स्ट हर्मोन डिस्कभर्ड वाज सेक्रेटिन है। फर्स्ट हर्मोन चाहिँ के हो, सेक्रेटिन। फर्स्ट हर्मोन जुन चाहिँ भेटाएको थियो त्यसको नाम चाहिँ सेक्रेटिन। अनि त्यसपछि कसले भन्दा बेलिस र स्टार्लिङले चाहिँ फर्स्ट हर्मोन डिस्कभर गरेका थिए। सेक्रेटिन भनेको चाहिँ के हुन्छ, यो चाहिँ स्मल इन्टेस्टाइनको कुरा है सेक्रेटिन। फर्स्ट प्रोटिन टु बी सिन्थेसाइज इन ल्याबोरेटरी वाज इन्सुलिन है। अब चाहिँ एक्सटर्नल्ली चाहिँ प्रोड्युस गरेको फर्स्ट हर्मोन चाहिँ फर्स्ट प्रोटिन टु बी सिन्थेसाइज ल्याबोरेटरी है। बाहिर चाहिँ बाहिरको कन्डिसन, ह्युमन बडी भन्दा बाहिरको कन्डिसनमा प्रोड्युस गरेको चाहिँ के भन्दा इन्सुलिन। याद गर्नु पऱ्यो, इन्सुलिन है। इन्सुलिनले यो चाहिँ के अरे सुगर कन्ट्रोल गर्ने काम गर्छ है। सो अर्को चाहिँ के भन्दा फादर अफ इन्डोक्राइनोलोजी को भन्दा एडिसन है। एडिसन इज द फादर अफ इन्डोक्राइनोलोजी। यो चाहिँ यो पनि याद गर्नु पऱ्यो। सबै साइन्टिस्ट आइरहेछन् है। के भने हक्सले, स्टार्लिङ है, बेलिस एन्ड स्टार्लिङ, अनि बेन्टिङ एन्ड बेस्ट है, बेन्टिङ एन्ड बेस्ट, अनि एडिसन। सो अब फर्स्ट इन्डोक्राइन डिजिज है भेटाएको कसले भन्दा एडिसनले हो। त्यही भएर चाहिँ यसलाई फादर अफ एडिसन भनेर पनि भनिन्छ है। त्यो पनि एउटा कज हो। अनि त्यसपछि एड्रिनल कोर्ट्स डिस्ट्रक्सन कल्ड एडिसन्स डिजिज है। यसलाई चाहिँ के भन्छ, एडिसन्स डिजिज भनेर भन्छ। फर्स्ट इन्डोक्राइन डिजिज चाहिँ के भन्छ, एड्रिनल कर्टेक्सको डिस्ट्रक्सन हुन्छ, त्यसलाई चाहिँ के भन्छ, एडिसन डिजिज भनेर भन्छ। ह्युमन्स आर नट स्टोर्ड है। ह्युमन्स आर नट स्टोर्ड एक्सेप्ट हर्मोन्स आर नट स्टोर्ड। हर्मोन्स आर नट स्टोर्ड भनेको के हुन्छ भने हर्मोन्स प्रोड्युस गर्ने बित्तिकै ब्लडमा चाहिँ यो चाहिँ पुवर डाउन हुन्छ अथवा ट्रान्सफर हुन्छ, जहाँबाट चाहिँ अरू बडी पार्टमा जहाँ एक्सन हुनुपर्ने हो त्यहाँ जान्छ। त्यही भएर चाहिँ हर्मोन्स आर नट स्टोर्ड है, स्टोर्ड हुँदैन। एक्सेप्सन कहाँ हुन्छ, थाइरोक्सिन हर्मोन है। थाइरोक्सिन हर्मोन चाहिँ के हुन्छ, स्टोर्ड हुन्छ। सो ओन्ली हर्मोन द्याट इज स्टोर्ड भनेको थाइरोक्सिन। यो भ्याल्यु। अब हर्मोन भने हर्मोन आर डक्लेस्ट अर्ग्यान भयो। अनि पुवर डाइरेक्टली इन्टु ब्लड है, यो पनि भनिसकेँ, पुवर डाइरेक्टली इन्टु ब्लड। अनि जहाँ एक्सन हुनु पऱ्यो त्यहाँ जान्छ। अब के अरे ग्ल्यान्ड सुरु है। इन्डोक्राइन ग्ल्यान्डहरू चाहिँ फर्स्टमा चाहिँ के छ भन्दा पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डलाई अल्सो कल्ड हाइपोफाइजियल ग्ल्यान्ड भनेर पनि भनिन्छ है। अब पिट्युटरी ग्ल्यान्डको डिफ्रेन्ट पार्ट्सहरू छ, एन्टेरियर अनि के अरे इन्टरमिडिएट पोस्टेरियर है। अब एन्टेरियर पार्टहरू है, FSH फोलिकल स्टिमुलेटिङ हर्मोन है, फोलिकल स्टिमुलेटिङ हर्मोन है। कुन पार्टले कुन हर्मोन प्रोड्युस गर्छ भनेर नि सोधिरहेको क्वेसन हो। भनेपछि अब यसले चाहिँ फर्स्टले चाहिँ के अरे एन्टेरियर पार्टले प्रोड्युस गर्ने हर्मोन है, यो फोलिकल स्टिमुलेटिङ हर्मोन। अनि ल्युटिनाइजिङ हर्मोन है। अनि त्यसपछि अर्को चाहिँ के एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन होइन। अनि त्यसपछि अर्को चाहिँ के भन्दा थाइरोइड स्टिमुलेटिङ हर्मोन है। अनि प्रोल्याक्टिक है। अनि पोजिटिभ फिडब्याक, अरूले चाहिँ नेगेटिभ फिडब्याक मेकानिजम दिन्छ अरे, यसले चाहिँ के गर्छ, प्रोल्याक्टिकले चाहिँ पोजिटिभ फिडब्याक मेकानिजम दिन्छ। भनेपछि पोजिटिभ है, पोजिटिभको काम गर्ने, अरूले चाहिँ के सप्रेस गर्ने कामहरू गर्छ होइन। अनि त्यसपछि यसले चाहिँ के गर्छ भन्दाखेरिमा ओन्ली पोजिटिभ फिडब्याक मेकानिजम दिने चाहिँ यो हर्मोन भयो। यसले प्रोल्याक्टिक हर्मोन प्रोड्युस्ड बाई एन्टेरियर पार्ट भइहाल्छ होइन, एन्टेरियर पिट्युटरी ग्ल्यान्ड। अनि अर्को लास्टको चाहिँ के छ, ग्रोथ हर्मोन। सो यिनीहरू चाहिँ के हुन्छ, यिनीहरू सबै जुन अहिलेसम्म हामीले भन्यौँ नि होइन, FSH, LH, ACHH, TSH, प्रोल्याक्टिक, ग्रोथ हर्मोन है, यिनीहरू चाहिँ के गर्छ, एन्टेरियर पिट्युटरी ग्ल्यान्डले चाहिँ निकाल्छ भनेको। एन्टेरियर पार्ट अफ द पिट्युटरी ग्ल्यान्डले चाहिँ प्रोड्युस गर्छ है। अब यो MSH मेलानिन चाहिँ के अरे मेलानिन स्टिमुलेटिङ हर्मोन है। यो चाहिँ केले प्रोड्युस गर्छ भन्दा इन्टरमिडिएट है, इन्टरमिडिएट पार्टले चाहिँ पिट्युटरी ग्ल्यान्डको चाहिँ MSH प्रोड्युस गर्छ। अनि एन्टी डायुरेटिक हर्मोन है, ADH एन्टी डायुरेटिक हर्मोन। अनि अक्सिटोसिन चाहिँ केले प्रोड्युस गर्छ, पोस्टेरियर पार्टले प्रोड्युस गर्छ है। पोस्टेरियर पार्ट अफ द बडीले चाहिँ प्रोड्युस गरिरहेको हुन्छ। अब अर्को कुरा गर्दाखेरि एन्टेरियर है, एन्टेरियर एडिनो हाइपोफाइसिस कनेक्टेड टु हाइपोथ्यालेमस है, हाइपोथ्यालेमस बाई ब्लड भेसल्स एन्ड पोस्टेरियर न्युरो हाइपोफाइसिस बाई नर्भ्स। सो यसरी चाहिँ एडिनो हाइपोफाइसिस। सो एन्टेरियर पार्ट चाहिँ केले कनेक्ट भन्दा एन्टेरियर चाहिँ होइन, एन्टेरियर पिट्युटरी ग्ल्यान्ड चाहिँ केले कनेक्ट गरेको हुन्छ भन्दा हाइपोथ्यालेमससँग कनेक्टेड हुन्छ है। अनि त्यसपछि केले भन्दा ब्लड भेसल है, त्यही भएर एडिनो हाइपोफाइसिस भनेको है, एडिनो हाइपोफाइसिस भने यसको मतलब के भन्दा ब्लड भेसलले चाहिँ कनेक्ट भएको छ भनेर भनेको एडिनो है, एन्टेरियर एडिनो हाइपोफाइसिस
पनि भन्छ है यसलाई। अनि के हो भन्दा यसले चाहिँ कनेक्टेड टु हाइपोथालेमस बाई ब्लड भेसल है, ब्लड भेसलले चाहिँ कनेक्टेड भएको हुन्छ एन्टेरियर। भनेपछि पोस्टेरियर चाहिँ केले कनेक्ट भएको हुन्छ भन्दा पोस्टेरियरलाई चाहिँ नर्भले कनेक्ट भएको हुन्छ है, पोस्टेरियर पार्ट चाहिँ नर्भले कनेक्ट भएको हुन्छ। अनि पार्स इन्टरमिडिया और इन्टरमिडिएट लोब इज रुडिमेन्ट्री इन अर्गन है, यो चाहिँ भेस्टिजियल हो रे। पार्स इन्टरमिडिया और इन्टरमिडिएट टु लोब इज भेस्टिजियल इन ह्युमन। सो इन्टरमिडिएट लोब चाहिँ भेस्टिजियल हो रे मान्छेमा है। इफ पिट्युटरी ग्ल्यान्ड इज सर्जिकल्ली रिमुभ्ड है, ब्लड लेभल अफ सोडियम फल्स एन्ड पोटासियम राइजेस है। इम्पोर्टेन्ट क्वेसन। अब पिट्युटरी ग्ल्यान्डै मान्छेबाट निकाल्दियो भने चाहिँ के हुन्छ अरे भन्दाखेरिमा ब्लड भेसल्स अफ सोडियम है, सोडियम के अरे ब्लड भेसलमा भएको सोडियम चाहिँ घट्छ, पोटासियमको मात्रा चाहिँ बढ्छ। भनेपछि सोडियम चाहिँ डिक्रिज, पोटासियम चाहिँ के हुन्छ इन्क्रिज हुन्छ। केमा भन्दा यो ब्लड भेसलमा है। अनि न्यूरो हाइपोफाइसिस इज नट ट्रू इन्डोक्राइन ग्ल्यान्ड एज इट स्टोर्स एन्ड रिलिज हर्मोन अफ हाइपोथालेमस डज नट सेक्रेट इट्स ओन। न्यूरो हाइपोफाइसिस इज नट ट्रू इन्डोक्राइन ग्ल्यान्ड है। न्यूरो हाइपोफाइसिस भन्ने चाहिँ के भन्दा नट ट्रू इन्डोक्राइन ग्ल्यान्ड है, यो चाहिँ छ नि पोस्टेरियर पार्ट होला। इज नट ट्रू इन्डोक्राइन ग्ल्यान्ड, इट स्टोर्स एन्ड रिलिज हर्मोन अफ हाइपोथालेमस एन्ड डज नट सेक्रेट इट्स ओन हर्मोन है। यसले चाहिँ आफ्नो न्यूरो हाइपोफाइसिसले चाहिँ के भन्दा यो चाहिँ ट्रू इन्डोक्राइन ग्ल्यान्ड होइन। यसले चाहिँ के गर्छ भन्दाखेरिमा स्टोर र रिलिज हर्मोन अफ हाइपोथालेमस। अब हाइपोथालेमसले बनेको चाहिँ ल्याएर स्टोर गर्ने अनि त्यसो रिलिज गर्ने काम गर्छ। केले भन्दा न्यूरो हाइपोफाइसिस, यो पोस्टेरियर पार्ट छ नि, पोस्टेरियर पार्टले चाहिँ के गर्छ भन्दाखेरिमा यो हाइपोथालेमसको चाहिँ के अरे रिसिभ गर्छ, स्टोर गर्छ अनि सेक्रेट गर्छ। सो यसलाई चाहिँ ट्रू इन्डोक्राइन ग्ल्यान्ड भनिँदैन। एडिया चाहिँ एन्टिडायरेक्टिक हर्मोन इज रिलेटेड टु के अरे कन्सन्ट्रेसन अफ युरिन है। अब यो मैले भनेको थिएँ, यसले एडिएसले चाहिँ के गर्छ वाटर चाहिँ भित्र लिने काम गर्छ है। यो चाहिँ एडिएसले चाहिँ वाटर चाहिँ युरिनबाट चाहिँ लिने काम गर्छ। यो चाहिँ हामीले एक्सेलेटर अर्गनमा चाहिँ अलिकति डिटेलमा पढ्यो होला। सो इट्स हाइपोसेक्रेसन रिजल्ट्स इन डायबेटिक इन्सिपिटस है। यो चाहिँ हाइपोसेक्रेसन है, कम सेक्रेट भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरिमा डायबेटिक इन्सिपिटस हुन्छ अरे है, अ टाइप अफ डायबिटिज हो है। अर्को चाहिँ इन्सुलिनको कमीले हुन्छ। यो चाहिँ एडिएचको हाइपोसेक्रेसनले चाहिँ डायबेटिक इन्सिपिटस हुन्छ। अनि अक्सिटोसिन मिल्क इजेक्टिङ हर्मोन है। अक्सिटोसिन भनेको चाहिँ मिल्क इजेक्टिङ हर्मोन इन्ड्युस कन्ट्र्याक्सन अफ मेमोरी ग्ल्यान्ड एन्ड मसल अफ युटेरस रिजल्टिङ लेबर पेन फर चाइल्ड है। अब यसको काम अक्सिटोसिन हर्मोनले चाहिँ के गर्छ भन्दाखेरिमा यो के अरे यो कन्ट्र्याक्सन काम गर्छ, मेमोरी ग्ल्यान्ड कन्ट्र्याक्सन अनि युटेरसको कन्ट्र्याक्सन पनि गर्ने काम गर्छ। सो यसको काम चाहिँ कन्ट्र्याक्सन भयो। एउटा मिल्क सेक्रेसन है, फिमेलमा चाहिँ मिल्क सेक्रेसन। अनि त्यसपछि लेबर पेनको बेलामा चाहिँ के हुन्छ भने यो बर्थ दिँदाखेरि चाहिँ यो युटेरस क्र्याम्प भएर अथवा कन्ट्र्याक्सन भएर चाहिँ बच्चा बाहिर निस्किन्छ नि, त्यसको लागि चाहिँ पनि अक्सिटोसिनले काम गर्छ। सो अर्को ग्ल्यान्डको नाम छ थाइरोइड ग्ल्यान्ड। अब थाइरोइड ग्ल्यान्ड चाहिँ के हुन्छ, यो लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भयो, होमोलोगस टु इन्डोस्टाइल अफ लोवर कोर्टेक्स है। लोवर कोर्टेक्समा चाहिँ इन्डोस्टाइलसँग होमोलोगस हुन्छ है। होमोलोगस भनेको चाहिँ होम सेम भनेको सेम ठाउँबाट आएको तर अहिले आएर चाहिँ फङ्सनहरू डिफ्रेन्ट भएको है। अहिले आएर पछि आएर चाहिँ के हुन्छ, ओरिजिन चाहिँ सेम भएको तर पछि आएर चाहिँ डिफ्रेन्ट भएको भनेपछि यो चाहिँ के भने होमोलोगस अर्गेन्स हुन्छ। अनि लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड होमोलोगस टु इन्डोस्टाइल अफ लोवर कोर्टेक्स भ्यालु है। अब यो कस्तो हुन्छ भन्दा बटरफ्लाई सेप्ड है, यस्तो खालको हुन्छ है, बटरफ्लाई सेप्ड है। अनि त्यसपछि बाइलोब्ड हुन्छ, छ दुईवटा लोब। अनि त्यसपछि टु लोब कनेक्टेड बाई इस्थमस भन्दो रहेछ। यो बिचलाई के भन्छ, इस्थमस भयो है। थाइरोइड ग्ल्यान्ड डेभलप्स फ्रम फोरामेन सिकम सिचुएटेड एट द फ्लोर अफ द टङ है। फ्लोर अफ द टङमा चाहिँ के हुन्छ अरे फोरामेन सिकम भन्ने हुन्छ अरे, त्यहाँबाट चाहिँ थाइरोइड ग्ल्यान्ड डेभलप हुन्छ। थाइरोइड ग्ल्यान्ड इज कम्पोज अफ स्पेसल स्याक्स कल थाइरोइड फोलिकल्स है। यसमा चाहिँ के हुन्छ, थाइरोइड फोलिकल्स केले लाइन गरेको छ, सिम्पल क्युबोइडल इपिथेलियम, सिम्पल क्युबोइडल इपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ। सिम्पल क्युबोइडल इपिथेलियम है, सिम्पल क्युबोइडल इपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ। अब हाइपोथाइरोइडिजम भनेको जस्तो हाइपोथाइरोइडिजम है, अब थाइरोइडको चाहिँ थाइरोइड ग्ल्यान्डको सेक्रेसन चाहिँ कमी भयो चाहिँ के हुन्छ, गोइटर हुन्छ है, एउटा गोइटर भयो। अनि त्यसपछि अर्को क्रिटेनिजम है, चाइल्डमा चाहिँ क्रिटेनिजम भन्छ अनि एडल्टमा चाहिँ माइक्जोडेमा भनेर पनि भन्छ। सो गोइटर चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्ट के भयो, गोइटर भयो इम्पोर्टेन्ट। हाइपर थाइरोइडिजम है, अब थाइरोइडिजम चाहिँ के अरे थाइरोइड ग्ल्यान्ड चाहिँ धेरै सेक्रेट भयो भने के हुन्छ, ग्रेव्स डिजिज और बेस्टोज और प्लोमर्स डिजिज भनेर पनि भनिन्छ है। सो यहाँ इम्पोर्टेन्ट चाहिँ गोइटर भन्ने चाहिँ सोधिरहेको हुन्छ हाइपोथाइरोइडिजमको कारणले।
अर्को के छ भन्दा ह्यासिमोटो डिजिज है। ह्यासिमोटो डिजिज भनेको प्रोडक्सन अफ एन्टिबडी अगेन्स्ट थाइरोइड एन्टिजेन है, कजेस डिस्ट्रक्सन अफ थाइरोइड कल्ड सुसाइड अफ थाइरोइड है। यसलाई भन्छ ह्यासिमोटो डिजिज। ह्यासिमोटो डिजिज, ह्यासिमोटो डिजिज भनेको कस्तो भन्दाखेरिमा थाइरोइड चाहिँ डिस्ट्रोय हुने, सुसाइड अफ थाइरोइड है। के हुन्छ भन्दाखेरि एन्टिबडी प्रोड्युस हुन्छ अरे कि। अब थाइरोइडको एन्टिजेनको लागि चाहिँ एन्टिबडी प्रोड्युस हुन्छ, जसले गर्दा चाहिँ थाइरोइडै डिस्ट्रोय गरिन्छ। यसलाई के भन्छ, सुसाइड अफ थाइरोइड भन्छ। प्याराफोलिकल सेल्स सेक्रेट क्याल्सिटोसिन है, यसले चाहिँ क्याल्सिटोसिन सेक्रेट गर्छ विच लोवर्स द अमाउन्ट अफ क्याल्सियम एन्ड फोस्फेट इन ब्लड। सो प्याराफोलिकल सेल्सले चाहिँ के गर्छ भन्दाखेरिमा क्याल्सिटोसिन भन्ने सेक्रेट गर्छ होइन, विच लोवर्स द अमाउन्ट अफ क्याल्सियम एन्ड फोस्फेट इन ब्लड। प्याराफोलिकल सेल्सले चाहिँ के गर्छ भन्दाखेरिमा थाइरोइड ग्ल्यान्डको के गर्छ भन्दा क्याल्सिटोसिनद्वारा सेक्रेट गर्छ, जसले गर्दाखेरि क्याल्सियम र फोस्फेटको मात्रा चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। अब थाइरोइड ग्ल्यान्ड पछि छ प्याराथाइरोइड ग्ल्यान्ड है। प्याराथाइरोइड ग्ल्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरिमा यी अक्सिफिल सेल्स, चिप सेल्सहरू हुन्छन् होइन, प्रेजेन्ट इन अल एक्सेप्ट फिसेस है। फिसेसमा हुँदैन प्याराथाइरोइड ग्ल्यान्ड, अरू भर्टिब्रेट्सहरूमा हुन्छ अरे। अब अक्सिफिल सेल्स अनि त्यसपछि चिप सेल्स भइहाल्यो है। अनि त्यसपछि प्यारा हर्मोन और कोलिप्स हर्मोनले चाहिँ के गर्छ भन्दाखेरिमा रेगुलेट क्याल्सियम है। अनि त्यसपछि सो यो प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ के गर्छ भन्दाखेरिमा यो प्याराथोर्मोन भन्ने हर्मोन चाहिँ निकाल्छ है। प्याराथोर्मोन र कोलिप्स हर्मोन भनेर पनि भनिन्छ, प्याराथोर्मोन अथवा कोलिप्स हर्मोन। अब यसले चाहिँ के गर्छ भन्दा क्याल्सियम र फोस्फेटको मेटाबोलिजमलाई रेगुलेट गर्छ है। सो क्याल्सियम फस्फेट मेटाबोलिजम है, यसलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ केले भन्दा यो प्याराथोर्मोन हर्मोनले है। अनि त्यसपछि यसको चाहिँ हाइपर सेक्रेसन, अब बढी सेक्रेट भयो भने चाहिँ के हुन्छ, ओस्टियोम्यालासिया अनि त्यसपछि और ओस्टियोपोरोसिस एन्ड रिकेट इन चिल्ड्रेन है, यो हड्डीको कमजोरी हो। सो यो प्याराथोर्मोन हर्मोन चाहिँ बढी सेक्रेट भयो भने चाहिँ के हुन्छ भन्दा रिकेट्स है, रिकेट्स चिल्ड्रेनमा रिकेट्स हुन्छ। अनि ओस्टियोम्यालासिया ओस्टियोपोरोसिस हुन्छ एडल्टमा है। अनि त्यसपछि चिल्ड्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि रिकेट है, यो चाहिँ रिकेट भन्ने समस्या चाहिँ हुन्छ, रिकेट। अनि हाइपोसेक्रेसन कम सेक्रेट भयो भने चाहिँ के हुन्छ, टिटानी भन्ने चाहिँ डिजिज लाग्छ है। टिटानी भन्ने चाहिँ अब डिफेक्ट देखिन्छ भनौँ न, टिटानी भन्ने चाहिँ डिफेक्ट देखिन्छ। सो अर्को के छ भन्दा एड्रिनल ग्ल्यान्ड। अब एड्रिनल ग्ल्यान्डमा चाहिँ कोर्टेक्स र मेडुला हुन्छ होइन। कोर्टेक्सले चाहिँ 80% कभर गरेको हुन्छ एड्रिनल ग्ल्यान्डको। यसले चाहिँ के सेक्रेट गर्छ भन्दाखेरि सुगर, यसको कामहरू भन्दाखेरिमा 3S सुगर मेटाबोलिजमको काम गर्छ कोर्टेक्सले है, सुगर मेटाबोलिजम भनौँ न। अनि त्यसपछि साल्ट मेटाबोलिजम र सेक्सुअल एक्टिभिटी है, तीनवटा एस, 3SS है। 3SS काम चाहिँ के को भन्दा कोर्टेक्सको। यसले के गर्छ, सुगर मेटाबोलिजम, साल्ट रिटेन्सन अनि त्यसपछि सेक्सुअल एक्टिभिटी, साल्ट रिटेन्सन र सेक्सुअल एक्टिभिटीको गर्ने काम एड्रिनल ग्ल्यान्डले गर्छ। अब मेडुला है, एड्रिनल ग्ल्यान्डको कोर्टेक्स पार्टले गर्छ। अब मेडुलाको काम चाहिँ के हुन्छ, F फाइट फ्लाइट र फ्राइट है। यो चाहिँ के गर्छ, 3F फाइट फ्लाइट है। अब जस्तो इमिडिएट रेस्पोन्स दिनु पऱ्यो भने चाहिँ केले काम गर्छ भन्दा मेडुला है, एड्रिनल ग्ल्यान्डको मेडुलाले इमिडिएट रेस्पोन्स दिने चाहिँ काम गर्छ। सो कोर्टेक्सभित्र है, अब जस्तो यो कोर्टेक्स जुन 80% कभर छ, यसभित्र के हुन्छ भन्दाखेरिमा रेडले देखाएको छ हाइपर सेक्रेसन भनेको छ होइन। अनि त्यसपछि ब्लूले देखाएपछि हाइपोसेक्रेसन। जस्तो के हुन्छ भने मिनरल कोर्टिकोइड, ग्लुकोकोर्टिकोइड र एड्रिनोजेन भन्ने हुन्छ, एन्ड्रोजेन हुन्छ। अब जस्तो यहाँ के भनेको छ भन्दाखेरिमा यो सुरुमा चाहिँ है मिनरल कोर्टिकोइडको बढी सेक्रेट भयो भने चाहिँ कोन सिन्ड्रोम देखिन्छ अरे, कोन सिन्ड्रोम है, कोन सिन्ड्रोम देखिन्छ। यता अलिक बुझिरहेको छैन होला, COHNS कोन सिन्ड्रोम है। अनि कोन सिन्ड्रोम देखिन्छ। अब जस्तो कम हाइपर र हाइपो भनौँ न, हाइपर सेक्रेसन हाइपोसेक्रेसन है। अब हाइपोसेक्रेसन भयो भने चाहिँ के हुन्छ, एडिसन्स डिजिज लाग्छ, एडिसन्स डिजिज है। यो के को कुरा गरिरहेको छौँ हामीले, सुरुमा मिनरल कोर्टिकोइडको कुरा गरिरहेको छौँ है। मिनरल कोर्टिकोइडको कुराहरू यो हो। हाइपर सेक्रेसन भयो भने चाहिँ सरी मिनरल कोर्टिकोइड है, यहाँ ग्लुको भएछ, यो मिनरल कोर्टिकोइडको चाहिँ कुरा गरिरहेको छौँ। के हुन्छ भन्दाखेरिमा हाइपर भयो भने चाहिँ कोन सिन्ड्रोम देखिन्छ, हाइपोसेक्रेसन भयो भने चाहिँ एडिसन्स डिजिज देखिन्छ। अब यो ग्लुकोकोर्टिकोइड है, ग्लुकोकोर्टिकोइडको हाइपर सेक्रेसन भयो भने चाहिँ के देखिन्छ, ग्लुकोकोर्टिकोइडको हाइपर सेक्रेसन भयो भने चाहिँ के देखिन्छ भन्दा कुसिङ्स सिन्ड्रोम है, CUSHING कुसिङ्स सिन्ड्रोम देखिन्छ भने चाहिँ।
अनि त्यसपछि कम भयो भने चाहिँ सेम एडिसन्स डिजिज देखिन्छ है। यसमा पनि ग्लुकोकोर्टिकोइड भन्नेले चाहिँ के अरे कर्टेक्सको ग्लुकोकोर्टिकोइडले चाहिँ के गर्छ भन्दाखेरिमा बढी सेक्रेट भयो भने चाहिँ यो कुसिङ सिन्ड्रोम देखिन्छ, अनि कम सेक्रेट भयो भने चाहिँ यो सेम एडिसन्स डिजिज देखिन्छ। अब एन्ड्रोजेन है, एन्ड्रोजेनको कुरा गर्दाखेरि एन्ड्रोजेनकोले चाहिँ बडी सेक्रेट भयो भने चाहिँ के, यो बडी सेक्रेटको मात्रै कुरा छ है। बडी सेक्रेट भयो भने चाहिँ के हुन्छ, मेलमा चाहिँ गाइनेकोमास्टिया हैन, अनि त्यसपछि फिमेलमा चाहिँ के हुन्छ, हिर्सुटिजम अथवा भिरिलिटी भन्छ है। गाइनेकोमास्टिया र भिरिलिटी भनौँ न, अर भिरिलिटी है। यो चाहिँ मेलमा, यो फिमेलमा यस्तो चाहिँ देखिन्छ अरे है। मेलमा र फिमेलमा चाहिँ गाइनेकोमास्टिया र भिरिलिटी देखिन्छ। केले गर्दाखेरिमा एन्ड्रोजेनको बडी चाहिँ के अरे एन्ड्रोजेनले चाहिँ आफ्नो बडी प्रोड्युस गर्यो भन्छ। सो यो त भयो कर्टेक्सको है। मेडुलाले के गर्छ भन्दाखेरिमा सो यसको मेडुलाको काम मैले भनेको छु नि, फाइट, फ्राइट र फ्लाइट है। जस्तो यो इमर्जेन्सीको लागि चाहिँ क्याटेकोलामाइन्स निकाल्छ है। क्याटेकोलामाइन्सले चाहिँ के निकाल्छ भन्दा इपिनेफ्रिन अनि नरइपिनेफ्रिन, डोपामिनहरू निकाल्छ है। क्याटेकोलामाइन्सले चाहिँ इपिनेफ्रिन, नरइपिनेफ्रिन अनि डोपामिनहरू निकाल्छ। यो चाहिँ फाइट, फ्लाइट र फ्राइटको लागि है, इमर्जेन्सी कन्डिसनको लागि अथवा खुसी भएको लागि है। जतिखेर चाहिँ अलि डराइन्छ नि, जतिखेर अनि यो खुसीवाला डर भयो भने चाहिँ डोपामिनहरू अनि त्यसपछि इपिनेफ्रिनहरू अनि नरइपिनेफ्रिनहरू चाहिँ निकाल्छ। अर्को चाहिँ के भन्छ, जस्तो यो माथि छ नि मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइड र अनि त्यसपछि यो एन्ड्रोजिन है, यिनीहरूको बारेमा चाहिँ अलिअलि इम्पोर्टेन्ट कुराहरू यहाँ डिस्क्राइब गरौँ। मिनरलोकर्टिकोइडले चाहिँ के गर्छ भन्दा सोडियमको कन्जर्भेसन है, अनि त्यसपछि पोटासियम डिक्रिज, सोडियम बढाउने अनि त्यसपछि पोटासियम घटाउने काम गर्छ मिनरलोकर्टिकोइडले। अब ग्लुकोकर्टिकोइडले चाहिँ के गर्छ भन्दाखेरि इन्क्रिज इन ब्लड ग्लुकोज लेभल है। ग्लुकोकर्टिकोइडको काम के भन्दा ब्लड ग्लुकोज लेभल चाहिँ बढाउने। सो ग्लुकोकर्टिकोइडको काम के भन्दा यो ब्लड सुगर लेभल चाहिँ बढाउने। अब गाइनेकोमास्टिया भन्ने चाहिँ फिमेल क्यारेक्टर है, मेलमा चाहिँ फिमेल क्यारेक्टर देखिने गाइनेकोमास्टिया हैन, अनि त्यसपछि मेलमा चाहिँ फिमेलको क्यारेक्टर देखिने चाहिँ भिरिलिटी। सो यहाँ के भनेको थिएँ मैले, गाइनेकोमास्टिया केमा देखिन्छ, फिमेल क्यारेक्टर इन मेल है। मेलमा चाहिँ गाइनेकोमास्टिया भयो भनेपछि के भयो, यो फिमेल जस्तो भयो। अनि त्यसपछि फिमेलमा भिरिलिटी भएपछि के छ, फिमेल चाहिँ मेल जस्तो भयो क्या, अब मेल क्यारेक्टर इन फिमेल है। यो चाहिँ यसरी चाहिँ इम्पोर्टेन्ट भयो है। अब पाइनियल ग्ल्यान्ड है, पाइनियल ग्ल्यान्डको चाहिँ के हुन्छ भन्दाखेरिमा लोकेटेड इन द पोस्टेरियर पोर्सन अफ रुफ अफ थर्ड भेन्ट्रिकल है। भेन्ट्रिकलको बारेमा कुरा गरिरहेको थियौँ हामीले अगाडि नर्भस सिस्टमहरूमा हैन। अनि त्यसपछि के हुन्छ, पोस्टेरियर पोर्सन अफ रुफ अफ थर्ड भेन्ट्रिकलमा चाहिँ के बस्छ, पाइनियल ग्ल्यान्ड बसेको छ। पाइनियल ग्ल्यान्डलाई के पनि भन्छ, ब्रेन स्यान्ड भनेर भन्छ है, किन भन्दाखेरि यसमा क्याल्सियम र म्याग्नेसियमको डिपोजिट गर्छ, साल्ट डिपोजिट गर्ने काम गर्छ है। सो यसलाई ब्रेन स्यान्ड भनेर पनि भन्छ। अल्सो कल्ड इपिफाइसिस सेरेब्री है, अनि त्यसपछि सिट अफ सोल रेमिनेन्ट अफ थर्ड आई भनेर पनि भनिन्छ। केलाई भन्दा पाइनियल ग्ल्यान्ड है। पाइनियल ग्ल्यान्डले सेक्रेट गर्ने हर्मोनहरू के भन्दा मेलाटोनिन, सेरोटोनिन अनि एन्ड्रिनोक्लुमेरुलोट्रोपिन है, यस्तो सेक्रेट गर्छ। केले भन्दा पाइनियल ग्ल्यान्डले सेक्रेट गर्ने हर्मोनहरू। अब मेलाटोनिन है, मेलाटोनिन एन्टागोनिस्टिक चाहिँ एमएसएच अफ पिट्युटरी है। मेलाटोनिन स्टिमुलेटिङ हर्मोनको अपोजिट है। भनेपछि मेलानिन स्टिमुलेट गर्छ भने यसले चाहिँ मेलानिन स्टिमुलेटको के भन्छ, उल्टो गरिदिन्छ है। इनिबिट गर्छ भनौँ न, इनिबिट गरिदिन्छ है, उल्टो काम गर्छ। एमएसएचको उल्टो काम गर्ने काम चाहिँ मेलाटोनिनले गर्छ। सेरोटोनिनले चाहिँ के भन्छ, ब्लड प्रेसर इन्क्रिज गर्छ हैन। अनि त्यसपछि अनि एन्ड्रिनोग्लोमेरुलोट्रोपिन स्टिमुलेट एड्रिनल कर्टेक्स टु सेक्रेट अल्डोस्टेरोन हर्मोन। सो एड्रिनल कर्टेक्सलाई चाहिँ के गर्छ, यो अल्डोस्टेरोन हर्मोन चाहिँ सेक्रेट गर्न चाहिँ उ गर्ने काम चाहिँ के अरे स्टिमुलेट गर्ने काम चाहिँ केले गर्छ, एड्रिनोग्लोमेरुलोट्रोपिन गर्छ। सेरोटोनिनले चाहिँ ब्लड प्रेसर बढाउने काम गर्छ। सेरोटोनिनको काम चाहिँ के हो, ब्लड प्रेसर बढाउनु। अब अर्को छ हामीसँग थाइमस ग्ल्यान्ड है। थाइमस ग्ल्यान्डले चाहिँ यो के हो भन्दा बाइलोब्ड लिम्फोइड ग्ल्यान्ड है। यो चाहिँ सिचुएटेड इन फ्रन्ट अफ हार्ट इन अप्पर पार्ट अफ स्टर्नम है। स्टर्नम भनेको त मैले भने नि हैन, रिब्सको बिचमा भनेको चाहिँ स्टर्नम हुन्छ। जस्तो यस्तो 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 जान्छ नि रिब्सहरू, यसलाई चाहिँ के भन्छ, हो यो बिचको पार्ट छ नि,
यो बिचको पार्ट। अब यसलाई चाहिँ के भन्छ स्टर्नम भयो है। हो यसमा चाहिँ के हुन्छ स्टर्नमको माथिल्लो पार्टमा चाहिँ थाइमस ग्ल्यान्ड बसेको हुन्छ है। अब थ्रोन अफ इम्युनिटी और ट्रेनिङ स्कुल अफ टी लिम्फोसाइड और मास्टर ग्ल्यान्ड अफ इम्युनिटी। सो मास्टर ग्ल्यान्ड अफ इम्युनिटी भनेर केलाई भनिन्छ भनेर सोध्यो भने चाहिँ थाइमस ग्ल्यान्ड भन्नु पर्यो। थाइमस ग्ल्यान्डलाई चाहिँ के भन्छ मास्टर अफ इम्युनिटी भन्छ अथवा ट्रेनिङ स्कुल अफ टी लिम्फोसाइड है। टी लिम्फोसाइडको ट्रेनिङ स्कुल पनि थाइमस हो। अनि हर्मोन्स चाहिँ थाइमोसिन र थाइमोपोइटिन भन्ने चाहिँ हर्मोन्स निकाल्छ थाइमस ग्ल्यान्डले। इम्पोर्टेन्ट कुरा मास्टर अफ इम्युनिटी भयो। अब प्याङ्क्रियाजको कुरा गर्दाखेरि प्याङ्क्रियाज चाहिँ लार्जेस्ट सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड है। फर्स्ट चाहिँ के थियो थाइरोइड थियो है। सो प्याङ्क्रियाज चाहिँ सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हुन्छ। लिफ लाइक स्ट्रक्चर हुन्छ अरे प्याङ्क्रियाजको है। सो लिफ लाइक स्ट्रक्चर भयो। सो यस्तो हुन्छ भन्नु खोजेँ। अनि इन्डोक्राइन पार्ट है। इन्डोक्राइन पार्ट र अनि त्यसपछि अर्को के अर्को पार्ट पनि हुन्छ होइन एक्जोक्राइन पार्ट पनि हुन्छ प्याङ्क्रियाजमा। इन्डोक्राइनका पार्टको कुरा गर्दाखेरि के भन्दा आइलेट्स अफ ल्याङ्गरेन्स है। इन्डोक्राइन पार्ट चाहिँ हर्मोन सेक्रेटन गर्ने पार्ट चाहिँ आइलेट्स अफ ल्याङ्गरेन्स। अब यसले चाहिँ के सेक्रेट हुन्छ अल्फा सेल है ग्लुकागोन निकाल्छ है। अल्फा सेल आइलेट्स अफ ल्याङ्गरेन्समा चाहिँ अल्फा सेल हुन्छ जसले चाहिँ के गर्छ ग्लुकागोन निकाल्छ। ग्लुकागोनको काम के भन्दै इन्क्रिज इन ब्लड सुगर लेभल बढाउने काम अल्फा सेलले गर्यो। अब फेरि अर्को हुन्छ बिटा सेल। अब बिटा सेलले के सेक्रेट गर्छ सोधिरहेको क्वेसन है। अल्फा सेलले के सेक्रेट गर्छ भन्ने एकदम इम्पोर्टेन्ट क्वेसन हो। अनि बिटा सेलले के सेक्रेट गर्छ इन्सुलिन सेक्रेट गर्छ होइन। इन्सुलिनको काम के भन्दाखेरि कन्ट्रोल ब्लड सुगर लेभल है। कन्ट्रोल ब्लड सुगर लेभल। अब यसको कमी इन्सुलिनको कमी के भयो भने के हुन्छ ब्लड सुगर लेभल कन्ट्रोल भएन। कन्ट्रोल नभएपछि के हुन्छ डायबिटिज मेलिटस हुन्छ होइन। डायबिटिज हुन्छ नि त। भनेपछि सुगर लेभल कन्ट्रोल भएन भने चाहिँ के हुन्छ डायबिटिज हुन्छ। के को कारणले भन्दाखेरि इन्सुलिनको कमीको कारणले। इन्सुलिनमा के हुन्छ 51वटा एमिनो एसिड। यो पनि सोधिरहेको क्वेसन हो। खै किन सोधिरहेछ होइन इम्पोर्टेन्ट छ त थाहा छैन तैपनि यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। 51वटा एमिनो एसिड हुन्छ याद गर्नु पर्यो एमिनो एसिड है। 51वटा एमिनो एसिड हुन्छ इन्सुलिनमा। सो अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो डायबिटिज मेलिटस भइहाल्यो होइन। अब अल्फा बिटा डेल्टा सेल भन्ने हुन्छ। डेल्टा सेलले चाहिँ के गर्छ भन्दाखेरि सोमेटोस्ट्याटिन निकाल्छ। सोमेटोस्ट्याटिनको काम के भन्दा इनिबिट सेक्रेसन अफ ग्लुकागोन एन्ड इन्सुलिन। अब यो दुईटाको ग्लुकागोन र इन्सुलिन भने के थियो अल्फा र बिटा सेल चाहिँ प्रड्युस गर्छ नि इन्सुलिन र ग्लुकागोनहरू छ नि। यिनीहरू चाहिँ के गर्छ भन्दाखेरिमा यो इनिबिट गर्ने काम गर्छ डेल्टा सेलले। अब एफ सेलले चाहिँ प्याङ्क्रेटिक पोलिपेप्टाइडहरू सेक्रेट गर्छ एफ सेलले। यसले चाहिँ के गर्छ भन्दा गल ब्लाडर कन्ट्र्याक्सनमा चाहिँ इनिबिट गर्छ है। भनेको गल ब्लाडर कन्ट्र्याक्सनको लागि चाहिँ प्रोहिबिट गर्छ अथवा हुन दिँदैन है कन्ट्र्याक्सन हुन दिँदैन। सो अब यो त भयो इन्डोक्राइन पार्ट है। अब एक्जोक्राइन पार्टको चाहिँ के छ भन्दा प्याङ्क्रेटिक एसिनी है। प्याङ्क्रेटिक एसिनी यो एक्जोक्राइन पार्ट भनेको के भन्दा प्याङ्क्रेटिक एसिनी। यसले चाहिँ के गर्छ प्याङ्क्रेटिक जुस गर्छ। यो प्याङ्क्रेटिक जुसको चाहिँ काम चाहिँ के भने यो डाइजेसनमा चाहिँ डाइजेसनको लागि चाहिँ इम्पोर्टेन्ट भयो। अब स्टोमेक है। स्टोमेकमा चाहिँ इन्डोक्राइन ग्ल्यान्ड को कस्तो हुन्छ भन्दा ग्यास्ट्रिन है। ग्यास्ट्रिनले चाहिँ के सेक्रेट गर्छ सेक्रेटेड बाई जी सेल्स अफ पाइलोरी ग्ल्यान्ड है। जी सेलले सेक्रेट के गर्छ भन्दा ग्यास्ट्रिन है। ग्यास्ट्रिन सेक्रेट गर्छ स्टोमकको कुरा गर्दाखेरि। अब ड्युडेनमको कुरा गर्दाखेरि सेक्रेटिन है यो छ नि ड्युडेनम माथि पनि आएको ड्युडेनम सेक्रेट स्टिमुलेट प्याङ्क्रियास टु सेक्रेट फ्लुइड है। अब त्यो सेक्रेटिनको काम चाहिँ के गर्ने भन्दाखेरिमा प्याङ्क्रियासले चाहिँ आफ्नो काम गर भनेर चाहिँ यो सिग्नल दिने काम चाहिँ केले गर्छ सेक्रेटिनले गर्छ। सेक्रेट गर भनेर चाहिँ सेक्रेटिनले भन्छ। प्याङ्क्रियोजाइमिन है स्टिमुलेट प्याङ्क्रियास टु सेक्रेट इन्जाइम है। यो चाहिँ अब प्याङ्क्रियोजाइमिन भइहाल्यो। अनि अर्को चाहिँ के छ भन्दा कोलेसिस्टोकाइनिन है। कोलेसिस्टोकाइनिन स्टिमुलेट गल ब्ल्याडर टु रिदमिक कन्ट्र्याक्सन एन्ड दिज रिजल्ट इन रेट अफ बाइल इन है। गल ब्ल्याडरले चाहिँ रिदमिक कन्ट्र्याक्सन गराउने काम गर्छ एन्ड दिज रिजल्ट इन रेट अफ बाइल इन ड्युडेनम है। यो चाहिँ के हुन्छ भन्दाखेरि बाइल जुस छ नि लिभरबाट प्रड्युस हुन्छ जुन बाइल जुस त्यो चाहिँ कहाँ गएर स्टोर गर्छ गल ब्ल्याडरमा आएर स्टोर गरेको हुन्छ है। त्यही स्टोर भएको हुन्छ। अब त्यसलाई चाहिँ कन्ट्र्याक्सन गर्ने काम चाहिँ केले गराउँछ कोलेसिस्टोकाइनिनले गराउँछ। यो कोलेसिस्टोकाइनिनको कन्ट्र्याक्सनको कारणले चाहिँ त्यहाँबाट सेक्रेट भयो। अब सेक्रेट भएर के आउँछ यो चाहिँ ड्युडेनममा जुन छ हेपाटोप्याङ्क्रेटिक डग त्यसमा चाहिँ आएर चाहिँ पुवर हुन्छ त्यसमा आएर जान्छ। अनि त्यसले चाहिँ अब कलरेसन छ नि कलरेसन स्टुलको कलरेसन दिने काम चाहिँ बाइलले गर्छ। बाइलले चाहिँ के गर्छ फ्याटहरू डाइजेसन गर्न पनि हेल्प गर्छ।
अब डियोक्राइनिन है, डियोक्राइनिन स्टिमुलेट सेक्रेसन अफ म्युकस फ्रम ब्रुनर्स ग्ल्यान्ड। अब डियोक्राइनिनले चाहिँ सेक्रेट गर्छ, यिनीहरू खासै इम्पोर्टेन्ट छैन यिनीहरू। सो अब स्मल इन्टेस्टाइनमा चाहिँ के हुन्छ, इन्डोक्राइनिन भन्ने हुन्छ अरे। इन्डोक्राइनिन स्टिमुलेट इन्टेस्टाइनल म्युकोसा टु सेक्रेट इन्टेस्टाइनल जुस है, इन्टेस्टाइनल जुस सेक्रेट गर्न चाहिँ इन्डोक्राइनिनले हेल्प गरेको हुन्छ। अनि इन्टेरोग्यास्ट्रोन है, इन्टेरोग्यास्ट्रोन चाहिँ को काम के भन्दा रिटार्ड सेक्रेसन अफ ग्यास्ट्रिक जुस। सो ग्यास्ट्रिक जुसको चाहिँ रिटार्ड गर्ने काम गरेर इन्टेरोग्यास्ट्रोनले गर्यो। स्टिमुलेट मुभमेन्ट अफ भिलाई फर इन्क्रिज एब्जर्प्सन। भिलिकाइनिन है, भिलिकाइनिनले चाहिँ के गर्छ, मुभमेन्ट, अब भिलाइको मुभमेन्ट गराउने काम केले गर्छ, भिलिकाइनिनले गर्छ अरे है, भिलिकाइनिन गर्छ अरे। अनि अब किडनीको कुरा गर्दाखेरि किडनीले सेक्रेट रेनिन है, आरइएनएन है, याद गर्नु पर्यो, आरइएनएनआइएन र आरइएनआइएन पनि डिफ्रेन्ट हो। सो यो रेनिन चाहिँ पेटवाला हुन्छ, आरइएनएनआइएन चाहिँ के हो भन्दा यो किडनीवाला हो है रेनिन। इरिथ्रोपोएटिन र क्याल्सिट्रोल चाहिँ केमा सेक्रेट भएको हुन्छ, किडनीमा सेक्रेट भएको हुन्छ, यिनीहरू चाहिँ हर्मोन भयो। सो यति नै थियो इन्डोक्राइनको बारेमा है। ह्युमन सिस्टम अन्तर्गत इन्डोक्राइन सिस्टम पनि कम्प्लिट भयो।